दर्शकवृन्द नमस्कार। पछिल्लो समय सर्ट सेलिङको बारेमा निकै चर्चा परिचर्चा हुने गरेको छ। हुन त इन्टरनेसनल मार्केटहरुमा सर्ट सेलिङ धेरै पहिलेदेखि नै प्रयोगमा छ, तर नेपालको बजारमा भने सर्ट सेलिङ अहिलेसम्म प्रयोगमा आइसकेको छैन। नेपालमा लङ पोजिसन मात्र लिन मिल्छ। त्यो भनेको यदि नेपालको मार्केटमा ट्रेड गरेर पैसा कमाउने हो भने, नाफा कमाउने हो भने ट्रेडरले सस्तो मूल्यमा तल्लो मूल्यमा शेयर किन्ने, त्यसपछि त्यो शेयरको मूल्य माथि पुगिसकेपछि बेचेर त्यो बीचमा जुन फरक हुन्छ त्यसरी नै त्यो वेबाट मात्रै नाफा कमाउन सकिने अहिलेको मेकानिजम हो। तर यदि कुनै कम्पनीको मूल्य अब घट्न सक्छ, यो कम्पनीमा चाहिँ सेलिङ प्रेसर आइरहेको छ, अझै सेलिङ प्रेसर आउन सक्छ, अझै यो कम्पनीको शेयर मूल्य तल जान सक्छ भन्ने कुनै ट्रेडरलाई लाग्यो भनेदेखि उसले त्यो कम्पनीको शेयर माथिल्लो मूल्यमा बेचेर फेरि तल आइसकेपछि किनेर सेटलमेन्ट गर्न सक्छ र त्यसरी पनि शेयर बजारबाट पैसा कमाउन सकिन्छ, नाफा कमाउन सकिन्छ। धेरै प्रश्नहरू छन्, यहाँहरूले धेरैजनाले यो यसबारेमा चाहिँ सोध्नु भएको थियो, जिज्ञासाहरू धेरै छन्। के हो सर्ट सेलिङ, यसको प्रक्रिया कस्तो हुन्छ, त्यसपछि सर्ट सेलिङ यदि निकट भविष्यमा अब अहिले त नेपाल स्टक एक्सचेन्ज मात्रै छ, नेप्से मात्रै छ, तीर्थपत्र बोर्डले अर्को एउटा नयाँ स्टक एक्सचेन्जको लागि आवेदन खुलाएको छ, त्यसमा आवेदनहरू पनि परेका छन्। अर्को कुनै नयाँ स्टक एक्सचेन्ज पनि आउला। नयाँ स्टक एक्सचेन्ज आइसकेपछि त्यो नयाँ स्टक एक्सचेन्जले चाहिँ सर्ट सेलिङलाई प्रयोगमा ल्याउला भन्ने अपेक्षा धेरैजनाको छ। त्यसो भएको खण्डमा चाहिँ के हुन्छ त बजारको डाइमेन्सन? सर्ट सेलिङले चाहिँ बजारलाई फाइदा पुर्याउँछ कि समग्र बजारलाई फाइदा पुर्याउँछ कि नोक्सान पुर्याउँछ त के हुन्छ? सर्ट सेलिङले कतिको फाइदा पुर्याउँछ लगानीकर्ताहरूलाई भन्ने विषयमा आज हामीले एकदमै टु द पोइन्ट स्पेसिफिक भएर यहाँहरूको जिज्ञासा समाधान गर्नको लागि डाइनामिक मनी म्यानेजर सेक्युरिटिज प्राइभेट लिमिटेड ब्रोकर नम्बर 44 का निर्देशक नारायण प्रसाद तिमल सिन्हासँग प्रश्नहरू राखेका छौँ। सुरु गरौँ सर्ट सेलिङ के हो त भन्ने प्रसङ्गबाट। के हो त खासमा सर्ट सेलिङ चाहिँ? सर्ट सेल भनेको ब्रोकर लगानीकर्ताले ब्रोकर कम्पनीसँग समय सीमा तोकिएर सम्झौता गरेर ब्रोकर कम्पनीसित सापटी शेयर लिएर निश्चित समयभित्र सेटलमेन्ट गर्ने गरी शेयर सापटी लिएर बिक्री गरिन्छ भने त्यसलाई नै सर्ट सेल भनिन्छ। कसरी गर्ने त सर्ट सेलिङ? प्रक्रिया के हुन्छ यसको? लगानीकर्ताले शेयर ब्रोकर कम्पनीमा गएर चाहिँ उसले निवेदन एउटा चाहिँ सम्झौता गर्नु पर्यो र सम्झौता गरिसकेपछि ब्रोकर कम्पनीसित सापटी शेयर लिएर उसले निश्चित समयभित्र उसको ब्याज र मार्जिन तिर्ने गरी एउटा सम्झौता गरिएको हुन्छ। त्यो सम्झौता अनुसार उसले शेयर बिक्री गर्छ। बिक्री गरिसकेपछि त्यो समय सीमाभित्र अथवा 5 दिन 7 दिन जति पनि हुन्छ त्यो समय सीमाभित्र उसले चाहिँ सेटलमेन्ट गरिसक्नु पर्यो र यदि माथि भाउ गयो भने उसले त्यो मार्जिन बढी मार्जिन र चाहिँ पाउँछ। यदि तल गयो भने उसले त्यसको हर्जना र त्यसको चाहिँ जुन घाटा लागेको चाहिँ रकम छ त्यो चाहिँ उसले क्षतिपूर्ति तिर्नुपर्छ। त्यसलाई नै सर्ट सेल भनिन्छ। सर्ट सेलिङबाट लगानीकर्ताहरूले कसरी फाइदा लिन सक्छन् त? सर्ट सेल गर्दाखेरिमा खरिद गरेको मूल्यभन्दा बिक्री गरेको मूल्यभन्दा माथि यदि मूल्य बढ्यो भने त्यो अवस्थामा मार्जिन चाहिँ ब्रोकर कम्पनी अथवा स्टक डिलरलाई तिर्नुपर्छ। यदि खरिद गरेको मूल्यभन्दा तल गएमा त्यो तल गएको मूल्यमा शेयर खरिद गरेर चाहिँ शोध भर्न दिन सकिन्छ। त्यो कारणले गर्दाखेरिमा लगानीकर्तालाई यदि मार्केट घटेको अवस्थामा घट्छ अब मार्केट भन्ने जस्तो चाहिँ लगानीकर्तालाई लाग्यो भने उसले सर्ट सेल गर्छ र त्यो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरिमा उसले तलबाट शेयर उठाएर तलको मूल्यबाट शेयर उठाएर उसले चाहिँ क्षतिपूर्ति दिन सक्छ। त्यो अवस्थामा उसलाई चाहिँ नाफा भयो। अब यदि उसले खरिद बिक्री गरेको मूल्यभन्दा माथिको रेटमा गयो भने त्यो बेलामा चाहिँ मार्जिन र ब्याज चाहिँ त्यो डिलर कम्पनी अथवा स्टक डिलर ब्रोकर कम्पनी
जहाँबाट सुविधा उसले लिएको छ उसलाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ। त्यो अवस्थामा लगानीकर्ता चनाखो भएर जस्तो अहिलेको घट्दो बजार छ, अब घट्दो बजारमा योभन्दा पनि तल जान सक्छ भन्ने कुरो चाहिँ लगानीकर्तालाई आयो भने त्यो अवस्थामा सर्ट सेल गर्न सकिन्छ। अझै घट्दैछ भने त हामीले 2-4 दिनपछि त फेरि 50-100 रुपियाँ तल कममा सेयर खरिद गरेर हामी चाहिँ क्षतिपूर्ति दिन सक्छौँ। यदि बढेछ भने त्यो अवस्थामा चाहिँ अब यो मार्केट बढ्न लाग्यो भनेपछि चाँडै नै सेटलमेन्ट गर्नेतिर चाहिँ लाग्नु पर्यो। भोलि अब 10% को दरले बढ्न थाल्यो भने त 2 दिनभित्रमा त तपाईँले चाहिँ त्यो सेटलमेन्ट गरेर उसलाई दिनुपर्ने पैसा चाहिँ दिएर सेटलमेन्ट गर्नु पर्यो। अब यदि घट्छ भने हामीले चाहिँ कति दिन घट्छ त्यो तोकिएको समय सीमाभित्र चाहिँ कुरेर हामीले सेयर खरिद गरेर चाहिँ हामी उसलाई चाहिँ क्षतिपूर्ति दिन सक्छौँ। त्यसले गर्दा लगानीकर्तालाई यो अर्थमा फाइदा छ। सर्ट सेलिङले समग्र बजारलाई कतिको फाइदा पुर्याउँछ? सर्ट सेलिङको व्यवस्था चाहिँ हामीले गर्न सक्यौँ भने समग्र बजारमा चाहिँ अहिलेको कारोबार भएको मार्केटभन्दा डबल चाहिँ कारोबार हुनसक्छ। कसरी भने लगानीकर्तासित सेयर खरिद गर्नको लागि सबै रकमहरू आवश्यकता परेन। ब्रोकर कम्पनी या स्टक डिलरसित सम्झौता गरेर 10 या 20% मात्रै मार्केट कति घट्न सक्छ कति बढ्न सक्छ त्यो अनुपात हेरेर हामीले त्यो रकम मात्रै जम्मा गरेर चाहिँ मार्केट के अरे स्टक डिलर अथवा चाहिँ ब्रोकर कम्पनीसित मार्जिनमा चाहिँ सम्झौता गरियो भने हामीसित त 20%ले हामीले चाहिँ 100% सेयर किन्न पाइयो नि। त्यो अवस्थामा के भयो त भन्दा धेरै मानिसहरूले सर्ट सेलमा चाहिँ जान सक्ने सम्भावना हुन्छ। अब घाटा पनि किन हुँदैन भनेदेखि जस्तो आफूले खरिद गरेको सेयर धेरै दिन राखेर चाहिँ नाफा कमाउनु पर्ने हुन्छ भने सर्ट सेलमा चाहिँ 2-3 दिन चाहिँ घाटा लाग्ने बित्तिकै मान्छेले बेचिहाल्छ अनि बेचिसकेपछि त ऊ धेरै नोक्सानमा चाहिँ जाँदैन। यो अर्थले चाहिँ बजारलाई पनि फाइदा र लगानीकर्तालाई पनि फाइदा हुन्छ। दर्शकवृन्द, आजको यो छोटो भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला। आगामी दिनमा पनि हामी यस्ता जानकारीमूलक सामग्रीहरू लिएर आउने नै छौँ। अब के सम्बन्धी भिडियो यहाँहरूले हेर्न चाहनुहुन्छ यहाँको जिज्ञासा कृपया कमेन्टमा लेख्नुहोला। धेरैजना साथीहरूले व्यक्त गर्नुभएको जिज्ञासामा हामी यस्तै खालको भिडियोहरू बनाउने नै छौँ। अर्थ संसारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई एउटा लाइक गर्नुहोला र मैले भनिहालेँ कमेन्टमा तपाईँका सल्लाह सुझाव जिज्ञासा प्रतिक्रियाहरू राख्न नबिर्सिनुहोला। नमस्कार। Sponsored by Forten. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ सम्पर्क 9862622558। Educational partner Embedding Education Network.